यहाँहरूलाई अन्सुराई च्यानलमा धेरै धेरै स्वागत छ। वेलकम ब्याक अन्सुराई च्यानल। फेरि पनि म अर्को नयाँ मुकबाङ भिडियोको साथमा उपस्थिति भइसकेको छु। ल आज चाहिँ मेरो मुकबाङमा रहेको छ स्पेसल ढेँडो छ साथीहरू। त्यसमा खसीको मासु छ, साग भयो, यता आलुको भुजिया, सलाद भयो, यता दाल छ, यता मसँग खाना पनि छ। यता साथीहरू खाना चाहिँ छोपिराखेको रहेछु मैले अहिलेसम्म, किनभने सेलाउँछ भनेर। अनि ढेँडो चाहिँ तातो नै छ। अघि नै स्टार्ट गर्नुपर्ने हो खास यो भिडियो। बाहिर चाहिँ एकदम गीत बजाएको भएर चाहिँ बाइकहरूको त डिस्टर्ब आउँथ्यो साथीहरू, गाडीहरूको त। आज त लास्टै गीत बजाएर धुर्केर आयो, यतिखेर भइरहेछ मेरो मुकबाङ चाहिँ। अब चाहिँ सुरु हुन्छ। अहिले चाहिँ गीत बजाएको छैन। ल अब खाना सुरु गर्छ है त साथीहरू। मैले घिउ पनि ल्याएको छु। ल ल ढेँडो नखाएको धेरै भएको थियो साथीहरू। आज चाहिँ म ढेँडोको साथमा आएको छु। डिस्टर्ब त अहिले पनि छ गाडीहरूको, तर अघि त गीतै बजाएर धुरुक्क धेरै भएको थियो साथीहरू। मिठो छ। पहिले ढेँडै सक्छु है, सेलाएपछि फेरि मिठो हुन्न।
खाना चाहिँ म यसमा हालेर खानु पऱ्यो साथीहरू। भात त लगभग सेलाउनु लागिसकेको छ साथीहरू। अघि नै रेडी गरे हो। ल दाल हाल्छु। थोरै घिउ छ, यो पनि हालिदिउँ न। घिउ सक्यो। लास्ट डिस्टर्ब छ साथीहरू ब्याकग्राउन्ड। गप्सी गर्छ है साथीहरू।
फाइनली साथीहरू मैले चाहिँ सबै खानाहरू खाइसकेको छु। मलाई आजको खानेकुरामा बेस्ट चाहिँ ढेँडो लाग्यो र आयो हजुरहरूलाई मेरो आजको मौका भिडियो मनपर्नेछ। यदि मन परेमा लाइक कमेन्ट सेयर र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। थ्याङ्क यू सो मच सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुभएको हजुरलाई धेरै धेरै धन्यवाद भन्दै आजको भिडियोबाट